Good morning, Good sir. morning, sir. Good morning, good morning. ल हिजो हामीले अलिकति यो मेटल टक्सिसिटी को बारेमा डेफिनेसन चाहिँ भनेको थिएँ मैले। ल टक्सिक इफेक्ट भनेको के हो भने टक्सिक इफेक्ट्स अफ मेटल्स इन देयर फर्म्स इन सर्टेन डोज on the life organism is called metal toxicity or metal poisoning. Short मा भन्ने हो भने metal toxicity भनेकै के हो? Metal poisoning हो। अब metal toxicity हामीले आइरन को कारणले, लेड को कारणले, मर्करी को कारणले, क्याडमियम को कारणले, हैन? Good morning, sir. हजुर गुड मर्निङ। यी को बारेमा हामीले यहाँ पढ्छौं। फर्स्ट अफ अल हामीले स्टार्ट गर्दैछौं आइरन टक्सिसिटी ड्यू टु आइरन। व्हाट इज द आइरन टक्सिसिटी भनेर एउटा मैले क्वेशन राखेको छु। आइरन टक्सिसिटी occurs when the body has too much iron भनेको हाम्रो शरीरमा हामीलाई चाहिने भन्दा आवश्यकता जुन रेन्ज हो त्यो भन्दा बढी यदि आइरन भयो भने त्यो के हुन्छ? आइरन टक्सिसिटी हुन्छ। The most common cause of iron toxicity is accidental overdose or from iron pills. हैन आइरन पिल्स चक्कीहरु खान्छ नि त्यसबाट पनि के हुन सक्छ? आइरन टक्सिसिटी हुन सक्छ, ओभरडोज हुन सक्छ। Iron is the essential to animal and plants. Groundwater containing high amount of iron, supplemental iron, certain tonics for children and pregnant women are sources of overdose. हामीले चिल्ड्रेनहरुलाई प्रेग्नेन्टहरुलाई अनि आइरन टनिक्स रूपमा खुवाउँछन् हैन, त्यस्तै सप्लिमेन्टल रूपमा खुवाउँछन्। त्यस्तै ग्राउन्ड वाटरमा पनि हाई आइरन ओभरडोज हुन सक्छ। हामीले पिउने पानीमा पनि आइरनको कन्सन्ट्रेसन बढी हुन सक्छ। यी कारणले गर्दाखेरि के हुन्छ? आइरन ओभरडोज हुन सक्छ। The tolerable upper intake level of iron for adult is 0.8 milligram per kg. यो वेटमा डिपेन्ड गर्छ हैन। 0.8 मिलिग्राम पर केजी भन्दा बढी आइरन हुनु भएन। त्यसैसम्म हामीले टोलरेबल गर्न सक्छ। Permissibility depends upon the age, sex and biological condition. यसमा पनि एजमा, सेक्समा एन्ड बायोलोजिकल कन्डिसन कस्तो छ यी कुराहरुमा डिपेन्डेन्ट गर्छ कति आइरन हुने भन्ने कुरा चाहिँ। The concentration about 350 to 500 microgram per deciliter is the toxic in the body. 350 देखि 500 माइक्रोग्राम पर डेसिलिटर भन्दा एबोभ भयो भने के हुन्छ? हाम्रो शरीरको लागि टक्सिक हुन्छ। Excess iron in the body catalyze the reaction causing the formation of free radicals. यी free radical reaction लाई catalyze गर्छ which damage the biomolecules. हाम्रो शरीरभित्र जुन बायोमोलिक्युल्स हुन्छ त्यसलाई ड्यामेज गर्छ, सेललाई ड्यामेज गर्छ, टिस्युलाई ड्यामेज गर्छ। त्यस्तै another effects of excess iron is the corrosion of the lining of gastrointestinal tract. Corrosion भनेको बुझ्छ होला हैन? gastrointestinal tract मा यसले के गरिन्छ त? कोरोजन गरिदिन्छ। कोरोजनको कुनै सिम्पल एक्जाम्पल भन त आउँछ? खै भन्नु त सर, थाहा भएन हामीलाई त। मलाममा खिया लाग्छ नि, एउटा सिम्पल एक्जाम्पल थियो कोरोजनको। अब यो आइरनले हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा पनि यसले कोरोजन गरिदिन्छ हैन? Which cause stomach pain followed by damage of internal organs like liver and brain. यसले लिभर र ब्रेनलाई के गर्न सक्छ? गर्छ ड्यामेज गरिदिन्छ, स्टमक पेन हुन्छ। त्यस्तै similarly excess iron in body may cause several health problems like liver cirrhosis.
यो भनेको के भने हेपाटाइटिस एन्ड क्रोनिक डिजिज, लिभर क्यान्सर, डिप्रेसन, हाइपोथाइरोइडिज्म, हार्ट अटैक, डायबिटीज, बोन प्रॉब्लम्स, हेयर लॉस, इन्फर्टिलिटी, टेस्टेरोन हार्मोन डिफिसियन्सी, यी प्रब्लमहरु हामीलाई देखिन सक्छ एक्सेस रूपमा हामीले यदि हाम्रो शरीरमा आइरन भयो भने। In case of severe overload of iron, it may cause के हुन सक्छ some serious problems like multiple sclerosis. Multiple sclerosis भनेको के भने disabling disease of brain and spinal cord. यस्तो ब्रेन सम्बन्धी स्नायु प्रणाली सम्बन्धी नर्भस सिस्टम सम्बन्धी हामीलाई प्रब्लम आउँछ। त्यस्तै अल्जाइमर्स डिजिज, अल्जाइमर भन्ने थाहा होला हैन, एउटा रोग हो यो। त्यस्तै पार्किन्सन्स, पार्किन्सन्स भनेको एउटा रोग हो। यो रोग कहिले कसलाई लागेछ भने प्रचण्ड पत्नी सीता दाहाललाई लागेको रोग यही नै हो, पार्किन्सन हो। देखेछ भिडियोहरुमा देखाउँछ नि सीता दाहालको हैन, उनलाई लागेको रोग चाहिँ पार्किन्सन्स हो। के हुन्छ र सर त्यसमा त्यो रोग? पार्किन्सनमा अब उठ्न सक्दैनन्, बोल्न सक्दैनन्। त्यो सीता दाहालको भिडियो हेर्नु त, म पनि त्यो मेडिकल पर्सन होइन, त्यति डिटेल थाहा छैन, तर पनि उनलाई लागेको रोग चाहिँ यही हो। न बोल्न सक्छन्, न खान सक्छन्, न हिँड्न सक्छन् हैन। त्यो सीता दाहाललाई लागेको छैन अहिले, प्रचण्ड पत्नी उनलाई लागेको रोग चाहिँ हो, एकदम डेन्जर रोग है यो। एन्ड एपिलेप्सी। त्यस्तै इन प्लान्ट्स आइरन in plants, iron toxicity cause taunted growth, है, reduce growth rate घट्छ, branching of the foliate भनेको splitting into the seeds, split हुन्छ, and stapling the mark, stapling भनेको mark with dots हुन्छ of the leaves मा यस्तो समस्याहरु देखिन्छ प्लान्ट्स मा चाहिँ है। अब छ टक्सिसिटी ड्यू टु आर्सेनिक। यो पनि वाटरमा हुने प्रब्लम हो, ड्रिंकिङ वाटरमा। वाटर कन्टामिनेटेड विथ आर्सेनिक ओभरलोड इज नट ड्रिंकेबल। हाम्रो ड्रिंकिङ वाटरमा आर्सेनिक यदि ओभरलोड छ भने हामीले पिउन मिल्दैन। The tolerable upper intake level of arsenic for an adult is 0.3 microgram per kg body weight per day. According to WHO guidelines, यदि WHO ले दिएको गाइडलाइन्सलाई मान्ने हो भने के हुन्छ भन्दा arsenic more than 10 microgram per liter in drinking water is harmful. The simple symptoms of arsenic poisoning are headache, diarrhea, and dizziness. Dizziness भनेको feeling being sleepy, and lethargic. हैन यो एलिजा ल स्लिपी एन्ड लेथार्जिक। हजुरको नेट चलेन हो र मेरो नेट चल्छ काटेर आहो पुरै। ए स्क्रिन त देखेछ? काटे हैन स्क्रिन त आछ मेरो होला सर। स्क्रिन आछ कि आछैन? अच्छा सर ल आहो ल स्क्रिन हेर्नु है, म त्यही स्क्रिन हेरिरहेको छु मैले। The excessive poisoning caused the malfunctions like simple vomiting blood, loss of blood in urine, cramping muscles, हिजो पनि हामीले कुरा गर्यौं, loss of hair and stomach pain, यी प्रब्लमहरु देखिन्छ। त्यस्तै arsenic poisoning cause cancer of lungs, skin, thickening of skin, kidney and liver, and may cause the coma or death. मान्छे कोमामा जान पनि सक्छ र मृत्यु हुन पनि सक्छ। The chronic arsenic toxicity is called arsenicosis, which cause the skin
manifestations like darkening of the skin, thickening of the skin, skyping pigmentation, skin pigmentation, and skin lesions. Skin lesions भनेको त्यहाँ बुकमा हेर्दा त्यहाँ फिगर दिएछ है, त्यो भने त्यही फिगरमा क्लियर बुझिन्छ। त्यो खुट्टाहरु फुट्छ नि हैन, देखेछ? पेज नम्बर 463 मा हेर्नु त, त्यहाँ खुट्टाहरु फुटेको फिगरै देखाएको छ लेसन भनेको। 400 कति रहेछ? 63 किताबमा छ। त्यो खुट्टा फुट्ने हो हैन? Along with the heart disease and night blindness, हैन, यी रोगहरु लाग्छ। In plants, arsenic poisoning cause the problems like stunted growth and low crop production, हैन, plants को growth हुँदैन र production पनि के हुन्छ, घट्छ। अब छ toxicity due to mercury. mercury को कारणले पनि के हुन्छ, टक्सिक हुन्छ। Mercury cause severe environmental problems. Especially in the water environment, agricultural activities, wastewater, mercury in barometer, mercury in thermometer, and various mining activities are the sources of the mercury poisoning. हामीले ल्याबमा के प्रयोग गर्छौं, थर्मोमिटर प्रयोग गर्छौं, ब्यारोमिटर प्रयोग गर्छौं हैन। त्यस्तै वेस्ट अफ वाटरमा पनि हुन सक्छ। अनि मर्करी त्यस्तै भेरियस माइनिङ एक्टिभिटीज हैन, माइनहरुमा पनि के हुन्छ, खानीहरुमा ती सोर्सहरुमा पनि के हुन्छ, मर्करी हुन सक्छ। The tolerable upper intake level of for adult is 5 microgram per kilogram body weight per week. यो पनि त्यो मान्छेको बडीमा भर पर्छ। 5 microgram per kilogram body weight हैन। त्यस्तै the level of mercury in drinking water greater than 0.001 milligram per liter है, त्यो per liter is supposed to be toxic. यदि 0.001 milligram per liter भन्दा यदि बढी मर्करी भेटियो भने के हुन्छ, यो टक्सिक हुन्छ। त्यस्तै methyl mercury is the neurotoxic which cause the malfunctions like mitochondrial damage, microtubule destruction, and lipid peroxidation, which cause the health problems like neurological disorders like memory loss, मान्छेले सम्झनै सक्दैन। त्यस्तै emotional instability and insomnia, यस्ता रोगहरु लाग्छ। Mercury mainly attack on brain, kidney and muscles. मर्करीले कहाँ एट्याक गर्छ भन्दाखेरि ब्रेनमा, किडनीमा, मसलमा एट्याक गर्छ। It damaged the tertiary and quaternary structure of protein. प्रोटिन को स्ट्रक्चर हुन्छ हैन, टर्सरी क्वाटरनरी स्ट्रक्चर, त्यसलाई ड्यामेज गर्छ। causing the defects in the cellular structure. cellular structure पनि मा पनि डिफेक्ट आउँछ। अनि mercury vapors may cause health problems like bronchitis, vomiting, skin rash, respiratory problems, and increased blood pressure. Blood pressure के हुन्छ त, बढ्छ। In plants का केसमा के हो भने mercury poisoning caused adverse effect on the seed germination, embryo growth, translation, and photosynthesis. अब छ toxicity
टक्सिसिटी ड्यू टु लेड, लेडको कारणले पनि के हुन्छ, टक्सिक हुन्छ। लेड इज हाईली टक्सिक मेटल फाउन्ड इन नेचर in various forms. कहाँ पाइन्छ लेड? इंडस्ट्रीज प्रोसेस, फर्टिलाइजर, पेस्टिसाइड, डोमेस्टिक वेस्ट, ड्रिंकिङ वाटर, etc. अरु पनि छ है किताबमा हेर्नु, यो आर द मेजर सोर्सेस अफ द लेड ओभरलोडेड। यी कारणले गर्दा लेड ओभरलोड हुन्छ। द टोलरेबल अपर intake of lead for an adult is 25 microgram per kilogram body weight per week. यो पनि बडीमा डिपेन्ड गर्छ, त्यो मान्छेको वेटमा डिपेन्ड गर्छ। lead metal ions can replace ions like leadले कुनलाई रिप्लेस गर्छ? क्याल्सियम, म्याग्नेसियम, फेरस, सोडियम, यी आयनहरुलाई रिप्लेस गर्छ, causing the disturbance in the cell metabolism. सेल मेटाबोलिजमलाई डिस्टर्ब गरिदिन्छ। दिस एक्सचेन्ज रिजल्ट, यो एक्सचेन्ज भने के हुन्छ त? इन malfunctions in the cellular signaling, सेलुलर सिग्नलमा प्रब्लम आउँछ, आयनिक ट्रान्सपोर्टेसनमा प्रब्लम आउँछ, त्यस्तै इन्जाइम रेगुलेसनमा प्रब्लम आउँछ। इन्जाइम रेगुलेसन, प्रोटिन फोल्डिङ एन्ड रिलिज अफ न्यूरोट्रान्समिटरमा पनि प्रब्लम आउँछ। Lead poisoning cause the formation of reactive oxygen species. लेडले के बनाउँछ? पोइजनिङ अक्सिजन स्पेसिस बनाउँछ, which result in health problems related to oxidative stress, decrease in the amount of antioxidant properties हुन्छ नि हाम्रो बडीमा, त्यसलाई घटाइदिन्छ। सेल ड्यामेज, सेललाई ड्यामेज गर्छ, एन्ड ड्यामेज अफ द प्रोटिनलाई पनि ड्यामेज गरिदिन्छ। त्यस्तै लेड पोइजनिङ कज health problems like headache, loss of appetite, hypertension, abdominal pain, dizziness, renal dysfunctions, and arthritis. Arthritis भनेको एउटा डिजिज हो जसको चाहिँ जोइन्टहरु चाहिँ सुनिन्छ है। अरु डिजिजहरु बुझ्छ होला भन्ने मैले मिनिङ लेखेको छैन। त्यस्तै chronic poisoning of the lead may many problems like brain, kidney damage, mental retardation, mental घटाइदिन्छ, weight loss, त्यस्तै autism, difficulties with the social interaction and communication, यस्तो रोग हो जसले चाहिँ सोशल इन्टरेक्सन गर्न र सोशल कम्युनिकेसन गर्न डिफिकल्ट बनाइदिन्छ, त्यस्तो रोग लाग्छ, autism. Allergies, paralysis, and muscular weakness, एकदम क्रोनिक लेड डिजिज भयो भने यी प्रब्लमहरु आउँछ। In plants, lead poisoning cause in the inhibition of ATP production. ATP production लाई रोक्दिन्छ। Liquid peroxidation, liquid peroxidation, liquid peroxidation. DNA damage, DNA लाई ड्यामेज गर्छ, डीऑक्सीराइबोन्यूक्लिक एसिड लाई ड्यामेज गर्छ। Inhibition of seed germination, यसलाई पनि रोक्दिन्छ। Reduce the regarded plants growth, यो प्लान्ट ग्रोथ पनि के हुन्छ? रिटार्ड हुन्छ हैन। एन्ड डिमिनिश घट्छ, क्लोरोफिल प्रोडक्सन चाहिँ घट्छ। यस्ता प्रब्लमहरु यसले चाहिँ देखाउँछ हैन। रिटार्डेड प्लान्ट ग्रोथ चाहिँ कम, प्लान्ट ग्रोथ घट्छ रिटार्डेड भनेको हैन। अब छ toxicity due to cadmium. Cadmium is the toxic and bioaccumulating metal. Sources of cadmium overload are due to pigments in the paint industries, rechargeable batteries, electrode component of alkaline batteries, some materials of metal plating, and plastic stabilizers are some sources of the cadmium overload.
Cadmium remains in soil and sediments for decades, which is the accumulated the cadmium rich in the animal body through the plants by the food. यदि cadmium soil मा भयो भने यो कहाँ जाने भयो प्लान्ट मा जाने भयो त्यो प्लान्ट बाट यदि एनिमलले फुड लियो भने कहाँ जाने भयो त एनिमल मा जाने भयो हैन फुड बाट एनिमल मा cadmium आउँछ यदि सोइल मा cadmium छ भने त्यहाँ भएका फुड हामीले इन्टेक गर्यो भने नि हामीले खायो भने के आउँछ cadmium हाम्रो शरीरमा आउँछ The tolerable upper intake level of the cadmium for adult is 2.5 micrograms per kilogram body weight per week. यो पनि बडीमा डिपेन्ड गर्छ Cadmium can also bond with proteins and amino acids which cause the hepatotoxicity, bone problems like softening of the bone and a decrease in the bone density. Compound or cadmium is carcinogenic. Exposure of the cadmium fumes cause the chills. Chills भनेको के भने feeling the cold. Cold लागेर काट्ने खालको प्रब्लम chills भन्छ. Fever and muscle ache. And if excessive exposure may cause the oxidative stress, cough, nose irritation, throat irritation, headaches, dizziness, weakness, and chest pain. It may lead to the health problems like tracheobronchitis, pneumonitis, liver damage, kidney damage. यी रोगहरु हामीलाई लाग्छ. In plants, cadmium toxicity cause the problems like stunting of the leaves and oxidative stress. ल यति हो हाम्रो यो युनिटमा यो युनिट सक्यो है यहाँसम्म अब हामी अर्को युनिट सुरु गर्छौं ल म यो नोट चाहिँ ग्रुपमा राखिदिन्छु है ल मैले यो ग्रुपमा राख्दिन्छु यो चाहिँ स्टडी गर्नु केही प्रब्लम भयो फेरि भोलि डिस्कस गरौँ हस् सर ल अब हामी युनिट 12 मा गयौं युनिट 12 मा छ बेसिक कन्सेप्ट अफ अर्गानिक केमिस्ट्री अर्गानिक केमिस्ट्री को एकदमै बेसिक कन्सेप्टहरु हामीले यसमा अध्ययन गर्ने छौं अब हामी अर्गानिक केमिस्ट्री स्टार्ट गर्यौं ल फर्स्ट अफ अल अर्गानिक केमिस्ट्री भनेको के हो त के बुझिया छ अर्गानिक केमिस्ट्री भनेको चिरायो एलिजा organic chemistry organic लिभिङ बिङसँग रिलेटेड थिङ्सहरुको बारेमा हजुर पढ्ने होला के भने एलिजा अलि बुझेन मैले कार्बन्स हाइड्रोकार्बन्स अरु के आइडिया छ ल एलिजा ल भन्न त निता गणेश चिरायो ल एनीबडी
त्यो अर्ग्यानिक भनेको कस्तो लाउँछ के मतलब त्यही लिभिङ अर्गानिजमबाट अनि अर्को चाहिँ म्यानमेड होइन त्यो नेचुरली नै आएको हुन्छ नि आफै नेचरबाटै प्रोड्युस भएको त्यस टाइपकोबाटै केही आइडिया गणेशबाट आयो ल चिराईबाट केही आइडिया छ त्यो कार्बनहरुबाट बनेकोलाई ल ठिकै छ केही आफ्नो अन्डरस्ट्यान्डिङ केही न केही छ ल म फेरि यहाँ मैले डेफिनेसन राखेको छु ल अर्ग्यानिक केमिस्ट्री भनेको के भन्छ भन्दा यो अमेरिकन केमिकल सोसाइटीको डेफिनेसन हो हाम्रो बुकमा अर्कै छ त्यहाँ बुकमा हेर्नु हैन यो अमेरिकन केमिकल सोसाइटी भन्ने छ त्यसले राखेको डेफिनेसन हो यो अर्ग्यानिक केमिस्ट्री उले के भन्छ भन्दा उसको डेफिनेसनमा अर्ग्यानिक केमिस्ट्री इज द स्टडी अफ द स्ट्रक्चर प्रोपर्टिज कम्पोजिसन रिएक्सन and preparation of carbon containing compounds हैन भर्खर तपाईहरुबाट नि आयो नि यो कार्बनको कुरा कार्बन containing compounds को उले के भन्छ त अध्ययन कसको अध्ययन गर्ने त त्यसको स्ट्रक्चर अध्ययन गर्ने प्रोपर्टिज अध्ययन गर्ने कम्पोजिसन रिएक्सन प्रिपरेसन यदि कार्बन कन्टेनिङ अर्गानको कम्पाउन्ड्स को अध्ययन गर्छ which include not only हाइड्रोकार्बन्स मात्र इन्क्लुड हुँदैन भन्छ है उसले अमेरिकन केमिकल सोसाइटीले बट अल्सो कम्पाउन्ड्स त्यहाँ अरु थप पनि हुन्छ भन्छ विथ एनी नम्बर अफ द अदर एलिमेन्ट्स अरु एलिमेन्ट पनि हुन्छ इन्क्लुडिङ हाइड्रोजन हुन्छ हाइड्रोजन मोस्ट कम्पाउन्ड्स कन्टेन एटलिस्ट वन कार्बन हाइड्रोजन बन्ड एटलिस्ट अर्ग्यानिक कम्पाउन्ड बनेपछि कार्बन हाइड्रोजन बन्ड हुन्छ भन्छ त्यसको साथसाथै के हुन्छ नाइट्रोजन पनि हुन्छ अक्सिजन हेलोजन्स फस्फोरस सिलिकन एन्ड सल्फर हुन्छ भनेर यो अमेरिकन केमिकल सोसाइटीले डिफाइन गरेछ हैन यो डेफिनेसन मलाई लाग्छ अर्ग्यानिक केमिस्ट्रीको एकदमै डिटेल डेफिनेसन छ जस्तो लाग्छ है यो यसबाट चाहिँ अब अलि सर्टमा हामीले डिफाइन गर्यो पर्यो भने अर्ग्यानिक केमिस्ट्रीलाई के भन्न सकिन्छ Organic chemistry studies structure, properties, and reaction of organic compounds. हामीले भन्न अलि सर्टमा भन्न सकिन्छ which contain carbon in the covalent bonding. कार्बन चाहिँ कोभ्यालेन्ट बन्डिङ हुन्छ है अर्ग्यानिक केमिस्ट्रीमा र अर्को डेफिनेसन हामीले अझै सर्ट गर्नु पर्यो भने ब्रान्च अफ केमिस्ट्री that deals the concern with the carbon and especially carbon compounds which are found in the living things भनेर भन्छ यो चाहिँ एउटा डिक्सनरीको डेफिनेसन हो यो डिक्सनरीको डेफिनेसन इंग्लिश डेफिनेसन यो लाग्छ मलाई अमेरिकन इंग्लिश डिक्सनरीको डेफिनेसन हो यो a branch of chemistry that deals with the concern with the carbon and especially carbon compounds which are found in the living things भन्छ लिभिङ थिंग्समा भएका कार्बन कम्पाउन्ड्स सँग सम्बन्धित हैन यदि केमिस्ट्रीलाई के भन्छ भन्दा अर्ग्यानिक केमिस्ट्री हो भनेर भन्छ त्यो डिक्सनरीले चाहिँ अब हामी गयौं अर्ग्यानिक कम्पाउन्ड्स भनेको के हो त Organic compounds भनेको in chemistry organic compounds are generally any chemical compounds that contain carbon hydrogen bonds भन्छ organic compounds भनेको एकदम जनरल फर्मुला हो यो जनरल डेफिनेसन हो जनरली एनी कम्पाउन्ड जुन चाहिँ कम्पाउन्ड त्यहाँ चाहिँ के भन्नु पर्यो एटलिस्ट कार्बन हाइड्रोजन बन्ड छ भने त्यसलाई भनिन्छ अर्ग्यानिक कम्पाउन्ड्स ल यो फिगर हैन यो फिगर याद गर्नु जरुरी छैन हाम्रो कोर्सको लागि अर्ग्यानिक कम्पाउन्ड्स भनेको के हुन् त भन्ने चाहिँ यहाँ डिटेल छ यो यसको डिटेलमा बायोकेमिस्ट्रीमा पढिन्छ है पछि तपाईहरुले बायोकेमिस्ट्री पढ्नु भयो भने यसको बारेमा डिटेलमा पढ्नु पर्छ अब यो बायोकेमिस्ट्री अलि बीएससी मा पनि छ अन्य मेडिकल फिल्डहरुमा पनि पढाइ हुन्छ बायोकेमिस्ट्री चाहिँ अब बायोकेमिस्ट्री भन्ने छुट्टै सब्जेक्ट पनि छ ल के हो त भन्दा अर्ग्यानिक कम्पाउन्ड्स भनेको कार्बोहाइड्रेट हो पोलिसैक्राइड्स हो डाइसैक्राइड्स हो मोनोसैक्राइड्स हो लिपिड्स हो ट्राइग्लिसराइड हो ग्लिसरल हो फैटी एसिड्स हो अब प्रोटिनबाट गयो नि पेप्टाइड्स हो एमिनो एसिड्स हो त्यस्तै न्यूक्लिक एसिडबाट गयो नि डीएनए आरएनए भयो न्यूक्लियोटाइड्स भयो अनि
high energy compounds, ATP, adenosine triphosphate, nucleotides, phosphate groups. यिनीहरू भनेको के हुन्? अर्गानिक कम्पाउन्ड्स हुन्। यो चाहिँ अब एक्जामको दृष्टिले हामीले घोक्न चाहिँ जरुरी छैन। अर्गानिक कम्पाउन्ड्स भनेको के हो त भन्दा जनरल कन्सेप्ट चाहिँ यो राख्ने, यसले डिटेल कन्सेप्ट दिन्छ। त्यही भएर मैले यो फोटो राखिदिएको यसमा चाहिँ है। ल एउटा थ्योरी छ भाइटल फोर्स थ्योरी भन्ने, एउटा अन्धविश्वास थियो धेरै पहिले चाहिँ। एउटा अन्धविश्वास थियो। के अन्धविश्वास थियो भन्दाखेरि अर्गानिक कम्पाउन्ड्सहरू हैन, यहाँ मैले देखाएँ नि अर्गानिक कम्पाउन्ड्सहरू, यी अर्गानिक कम्पाउन्ड्सहरू अब लिभिङ अर्गानिजम भित्र एउटा यस्तो भाइटल फोर्स हुन्छ, मिस्टेरियस फोर्स हुन्छ, त्यसले मात्रै बनाउन सक्छ भन्ने चाहिँ अन्धविश्वास थियो। त्यसलाई चाहिँ भाइटल फोर्स थ्योरी भनिन्छ। अर्गानिक कम्पाउन्ड्सहरू, यी अर्गानिक कम्पाउन्ड्स मैले देखाएँ नि, यो चाहिँ एनिमल र प्लान्टले मात्रै बनाउन सक्छ, त्यसमा चाहिँ यस्तो मिस्टेरियस फोर्स हुन्छ भनेर चाहिँ भाइटल फोर्स थ्योरीले भन्थ्यो है त। ल यसको लिमिटेसन आयो पछि चाहिँ यो एकजना साइन्टिस्ट फ्रेडरिच होलर भन्ने साइन्टिस्टले चाहिँ एक्सिडेन्टली जुन चाहिँ यो युरिया भन्ने छ नि, यो युरिया त के अर्गानिक कम्पाउन्ड हो, यो युरिया चाहिँ उनले ल्याबमा एक्सिडेन्टली बनाइदिए। त्यसबाट के रहेछ त, यो भाइटल फोर्स गर्ने होइन रहेछ, बाहिर हामीले ल्याबमा पनि बनाउन सकिँदो रहेछ भन्ने चाहिँ कन्सेप्ट आयो है। यो एमोनियाबाट हाइड्रोजन साइनाइडबाट के बन्यो, यो युरिया बन्यो। ल यसरी यो भाइटल फोर्स थ्योरीको लिमिटेसन आयो त। यो रिएक्सन चाहिँ सम्झनु जरुरी छ। ल आजलाई यति गरौँ ल। अर्गानिक कम्पाउन्ड यो युरिया भन्ने त अर्गानिक कम्पाउन्ड हो नि। यो युरिया चाहिँ अब ल्याबमा बनाइदियो के यो फ्रेडरिच होलर भन्नेले, उनले चाहेर बनाएको एक्सिडेन्टली बनेको। त्यसकारण यो भाइटल फोर्स थ्योरी भन्ने के रहेछ, रङ रहेछ भन्ने कन्सेप्ट यहाँदेखि स्टार्टिङ भएको। नत्र पहिले यो फ्रेडरिच होलर भन्दा पहिला के कन्सेप्ट थियो भन्दा यो प्लान्ट र एनिमलले मात्रै बनाउन सक्छ, त्यहाँ चाहिँ गड गिभन मिस्टेरियस फोर्स हुन्छ, त्यसले मात्रै अर्गानिक कम्पाउन्ड्स बनाउन सक्छ भन्ने थ्योरी थियो, भाइटल फोर्स थ्योरी थियो है। त्यही छ आजलाई हुन्छ। ल म स्टप गरेँ। ल सर। ल थ्याङ्क यू सर।